नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 74 सालको स्थानीय तह निर्वाचनमा विशेष गरी महानगरहरूको मतगणना गर्न 15 दिन लागेको थियो। 5 वर्षमा सिकेको पाठले कम्तीमा यसपटक 7 दिनमा मतगणना सकिएला कि भनेको त यसपटक पनि 15 दिन नै लाग्ने भयो। साधन स्रोतको कुरा गर्ने हो भने निर्वाचन आयोगसँग केही कुराको कमी भएन, तर 15 अर्ब रुपैयाँ खर्चेर गरिएको स्थानीय तहको निर्वाचनमा चाँडो मतगणना गर्ने विधि पनि निकाल्न आयोगले सकेन। 15 दिनसम्म राजनैतिक दल, नेता, उम्मेदवार, निर्वाचनका पदाधिकारी, गणकहरू, उम्मेदवारका प्रतिनिधिदेखि धेरै मानिसहरू त्यही भोट गन्ने काममा अल्बलिएका छन्। नेपालमा पानी जहाज, मेट्रो रेल, पूर्व पश्चिम रेल, प्रति व्यक्ति आय $5000 सम्म पुर्याउने गफाडीहरू छन्। नयाँ नेपालको नारा लगाउने पनि धेरै छन्, तर भोट गन्न 15 दिन लाग्ने देशमा नयाँ नेपालको नारा, यो भन्दा भद्दा मजाक के हुन सक्छ? 5 वर्ष अघि भोट गन्न 15 दिन लागेको सबैलाई थाहा थियो। फेरि त्यस्तै नहोस् भन्नका लागि निर्वाचन आयोगले उपाय निकाल्नु पर्थ्यो, तर आयोग यो मानेमा चिप्लियो। अब अझै अर्को भयङ्कर कुरा सुन्नुहोस्। यसपटक धेरै पालिकामा बदर मतको संख्या नतिजा प्रभावित पार्ने हदमा पुगेको छ। विराटनगरमा गठबन्धनका काङ्ग्रेसले मेयरमा, जसपाले उपमेयरमा उम्मेदवारी दियो। विराटनगरमा काङ्ग्रेसको उपमेयरको कोही पनि उम्मेदवार नै थिएनन्, तर पनि काङ्ग्रेसको उपमेयरको रुख चिन्हमा धेरै मत खस्यो। उपमेयरमा खसेको बदर मतको संख्या बिहिबार दिउँसोसम्ममा 23,104 छ। यो बेलासम्म कुल गणना गरिएको मत छ 59,830। काङ्ग्रेसले उपमेयरमा उम्मेदवार नै उठाएको थिएन, तैपनि काङ्ग्रेसले त्यहाँ हजारौं मत पायो, किनभने उम्मेदवार नभएको ठाउँमा पनि निर्वाचन आयोगले रुख चिन्ह राखिदियो। गठबन्धन गरिएको हिसाबले यो मत जसपाका अमरेन्द्र यादवले पाउनुपर्ने थियो, तर अहिले मतदाता अल्मलिएका कारण अमरेन्द्र चुनाव हार्ने मोडमा पुगेका छन्। एमालेकी उपमेयर उम्मेदवार शिल्पा कार्कीले 16,552 मत पाउँदा अमरेन्द्रले जम्मा 9,815 मत मात्रै पाएका छन्। निर्वाचन आयोगले आफ्नो कम्फर्टेबलका लागि अगाडि नै मतपत्र छाप्यो। दलले आफ्नो उम्मेदवार नै अघि नसारेका ठाउँमा पनि आयोगले चुनाव चिन्ह राखिदियो। यसकारण हार्नुपर्नेले धेरै ठाउँमा चुनाव जित्दैछन्, जित्नुपर्नेले चुनाव हार्दैछन्। यस्ता घटना 5 वर्ष अघि पनि भएका थिए। पटक पटक गल्ती दोहोरिरहन्छ, चेत कसैको खुल्दैन। भोट गन्न भइरहेको ढिला सुस्तीमा अब अरू कोही गएर फटाफट गणना गरिदिन मिल्दैन। मतपत्र छाप्ने कुरामा विगतको भूल यसपटक किन सच्याइएन भनेर कसैलाई दण्डित गर्न पनि सकिँदैन। हेर्दा यहाँ धाँधली भन्न मिल्दैन, कोही व्यक्ति विशेषलाई दोषी करार गर्न पनि सकिँदैन। तर जित्नुपर्नेले हार्ने, हार्नेले चुनाव जित्ने स्थिति सिर्जना हुनुमा कसै न कसैले त जिम्मेवारी लिनु पर्ला नि। मतदाता शिक्षामा निर्वाचन आयोगले करोडौं खर्च गर्यो, तर त्यो सबै परम्परागत झारो टार्ने र कर्मकाण्डी पाराको मात्रै भयो। निर्वाचन आयोगले कस्ता उत्पादनमा पैसाको खोलो भगाउँछ भन्ने उदाहरण त यसपटक लौन हजुर बोलको इरिटेटिङ CRBT PRBTबाट प्रष्ट भएको थियो। अघिल्लो पटक झै यसपटक पनि जटिल प्रकारको लामो मतपत्रका कारण मतदाताहरू झुक्किए, अल्मलिए। मतपत्र बनाउँदा निरक्षर वृद्धहरू समेत नझुक्किने गरी बनाइनु पर्थ्यो। विराटनगरमा 59,000 गणना गर्दा 23,000 बदर हुनुले प्रष्ट सन्देश दिएको छ कि यसपटकको मतपत्रमा सोझा सिधा मानिसहरू मात्र होइनन्, पढे लेखेका चलाख मान्छेहरू पनि झुक्किए। हामीले त विराटनगरलाई त उदाहरणका रूपमा मात्रै अघि सारेका हौं। धेरैतिर उम्मेदवार नभएको चुनाव चिन्हमा मत खसेको छ। काठमाडौँ, धनगढी, धरान आदि शहरमा मेयरका स्वतन्त्र उम्मेदवारले विश्वास बटुले। पुरानालाई सधैँ हेरियो, यसपटक नयाँलाई हाल्न खोज्नेले मेयरकै कोलममा 2 ठाउँमा भोट हालिदिए। पहिलो भोट चाहिँ पुरानै ब्रान्डमा हाले अनि नयाँलाई पनि फेरि हालिदिए। धेरैलाई के लाग्यो भने साथ लगाउने हो, जता लगाए पनि हुन्छ। निर्वाचन आयोगले यसपटक सूचना दिने कुरामा पनि बेढङ्गको शैली देखायो। उदाहरणका लागि काठमाडौँ महानगरको मतगणनाको अपडेटलाई लिन सकिन्छ। महानगरमा कसले कति मत पायो भन्ने कुराको डाटा बाहिर छताछुल्ल भइसकेपछि बल्ल औपचारिक रूपमा ढिलो गरिदिइन्छ। आयोगको वेबसाइट मात्र होइन, एसियन नामक एप पनि सार्वजनिक भएको छ, जसमा खोजेको कुनै पनि डाटा फेला पर्दैन।
बेकारको यस्ता भाडामा पैसाको सत्यानाश चाहिँ किन गर्नुहोला? साँच्चै भन्ने हो भने आयोगले सरकारी स्रोतलाई उल्फाको धन फुपूको श्राद्ध नै बनायो। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा विशेष गरी सौन्दर्य प्रतियोगितामा आयोजकबाट यौन दुर्व्यवहार भएको एक किशोरीले गरेको खुलासा सहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। 8 वर्षपछि ती युवतीले आफूले 6 महिनासम्म यौन शोषणमा परेको पीडा सार्वजनिक गरेकी छन्। यस विषयको रिपोर्टसँगै घटनासँग जोडिएका व्यक्तिसँग प्रत्यक्ष रूपमा कुराकानी गरी यसको थप वास्तविकता जान्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै दशकौँदेखि कविता लेख्दै आएका एक साहित्यकार अर्जुन पराजुलीमाथि साहित्य चोरीको आरोप लागेको प्रसङ्ग सहितको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। यस विषयमा अर्जुन पराजुलीसँग पनि हामीले कुराकानी गरेका छौँ। यो रिपोर्ट हामी आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै स्थानीय तहको निर्वाचनमा देशभर स्वतन्त्र उम्मेदवारको क्रेज र उनीहरूले हालसम्म प्राप्त गरेको नतिजाका विषयमा एक विश्लेषणात्मक रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। र काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहको अहिलेसम्मको परिणामलाई हेर्दा उनको जित्ने सम्भावना कति छ, यस विषयमा पनि एक विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। समयले साथ दिए कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आफ्ना माग पूरा नहुँदै नेकपा एमाले संसद अवरुद्ध अन्त्य गर्नुलाई एमाले गलेको अर्थमा बुझ्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 59.4%ले तालीमा र 40.96%ले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शक महानुभावहरू, यो मत परिणामलाई हेर्ने हो भने विशेष गरी संसद अवरुद्ध अन्त्य गर्नुलाई नेकपा एमाले गलेको मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न। महोत्तरीको बर्दिवास नगरपालिकामा मतगणना सकिएको 5 दिनपछि अर्को एक मतपेटिका भेटिनुलाई निर्वाचनमा हुने गरेको लापरवाहीको पराकाष्ठा भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय। एक 16 वर्षीय नाबालिगले म बलात्कृत भए मलाई न्याय दिलाइदेऊ भन्दा उसँग उभिने कोही पनि भएन। बाल्यकालदेखि नै अभिनेत्री हुने शौक पालेर मनोरञ्जनको दुनियाँमा प्रवेश गरिरहेकी नाबालिगले 6 महिनासम्म आफू यौन शोषणमा परेको छु भन्ने कुरा सुनाउँदा पनि सुनिदिने कोही पनि भएन। महिलाको पक्षमा विशेष गरी उभिने मालविका सुब्बालाई उनले विश्वास गरेर यो पीडा सुनाइन्। सुब्बाले जवाफमा भनिन्, यो तिम्रो प्रब्लम हो। अपराध गम्भीर थियो तर अपराध गर्ने पात्र उम्कियो। अपराध भोग्न विवश नाबालिगको यो क्षेत्रमा स्थापित हुने सपना त चकनाचुर भयो नै, उनका लागि रङ्गमञ्च क्षेत्र नै अभिशाप बन्न पुग्यो। तर अहिले उनी मेकअप आर्टिस्टको रूपमा सक्रिय छिन्। यो घटना झन्डै 8 वर्ष अघिको हो। यसबीच उनले कैयौँ पटक आफ्नो टुटेको मनमा आफै मलहम लगाउने प्रयत्न गरिन् तर सकिनन्। उनी डिप्रेसनको शिकार भइन्, आफ्नै प्राण त्याग्ने प्रयास समेत गरिन्। तर जसो तसो आफूलाई सम्हालिरहेकी उनले 8 वर्षपछि आफूले भोगेको घटनाको खुलासा गरेकी छिन्। पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्। सन् 2014मा आयोजना गरिएको मिस ग्लोबल इन्टरनेसनल नामक सुन्दरी प्रतियोगितामा फर्स्ट रनर अप भएकी एक युवतीले आफू विरुद्ध श्रृङ्खलाबद्ध रूपमा चरम यौन शोषण भएको खुलासा गरेकी छिन्। नेपाली चलचित्र पाहुनामा बाल कलाकारको भूमिका समेत निर्वाह गरिसकेकी ती युवतीले सामाजिक सञ्जाल टिकटक र इन्स्टाग्राममा भिडियो अपलोड गर्दै घटनाबारे लामो विवरण पेश गरेकी छिन्। डोन्मिकी यस्तै हुन्छ भनेर आई हेभ लाइक के भन्छ एउटा रुम लिएर राखेको छु। केटीहरूलाई गाह्रो भयो किनभने दे माइट गेट ड्रङ्क आज, अनि गाह्रो भएको केटीहरूलाई मैले राख्नलाई एउटा रुम लिएको छु। गो एन्ड रेस्ट दे। सबैजना आएपछि म तिमीलाई उठाउन कसैलाई बोलाउँछु भनेर भन्यो। आई वेन्ट देयर एन्ड प्लिज किप दिस इन माइन्ड। आई वाज 16, आई वाज जस्ट 16। मेरो नागरिकता पनि भनेको थिएन।
I went there. त्यसपछि the next thing I remember is मलाई मेरो घरिघरि मात्रै होस खोलिरहेछ अनि he is like he's inside of me, he's me. मेरो घरिघरि मात्रै हुन्छ नि म I'm घरिघरि मात्रै कन्सियस क्या but he's me जतिखेर म कन्सियस छु अनि it was एकदमै पेनफुल अनि I remember 5:30 4:30 बजेतिर I was like completely मेरो होस खुल्यो and what I see is the man sleeping next to me. I was totally bed. त्यसपछि I started crying एकदमै loudly, hysterically. भिडियोमा उनले दिएको बयान अनुसार सुन्दरी प्रतियोगिताका आयोजकले 6 महिनासम्म निरन्तर यौन शोषण तथा बलात्कार गरे। घटनाबारे यस्तो छ सुस्मिताको बयान। सन् 2014 अर्थात् 8 वर्ष अघि 23 वर्षको मिस ग्लोबल इन्टरनेसनल नामक सुन्दरी प्रतियोगिता आयोजना भएको थियो र सो प्रतियोगितामा उनले पनि सहभागिता जनाइन्। ठुलो पर्दामा बाल कलाकारको भूमिका निर्वाह गरिसकेको उनलाई लाग्यो मिस नेपाल प्रतियोगितामा सहभागिता जनाए सिने क्षेत्रमा अवसर पाउन सहज हुन्छ। मोडलिङ सँगै सिने क्षेत्रमा सक्रिय हुने उनको त्यही लोभको फाइदा उठाउँदै मिस ग्लोबल इन्टरनेसनल सुन्दरी प्रतियोगिताका आयोजकले उनीमाथि यौन शोषण गरे। सुस्मिताले आरोप लगाएका ग्लोबल इन्टरनेसनल सुन्दरी प्रतियोगिताका आयोजक मनोज पाण्डे हुन्। त्यस रात आफूलाई बेहोस बनाएर बलात्कार गरिएको पीडित युवतीको आरोप छ। आफूमाथि यौन शोषण गर्नेमा उनले एक फोटोग्राफरको समेत नाम जोडेकी छिन्। उनीहरूले लगातार 6 महिनासम्म यौन शोषण गरेको उनको दाबी छ। पीडित युवतीले फोटोग्राफर भनेर श्रीधर पौडेलमाथि संकेत गरेकी छिन् तर पौडेलले यस घटनामा आफ्नो संलग्नता नरहेको दाबी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा पौडेलले मनोज पाण्डेले अनुरोध गरेपछि आफूले फोटो मात्रै खिचिदिएको बताएका छन्। त्यसबापत पारिश्रमिकबाट लिएको श्रीधरले जनाएका छन्। त्यसबाहेक आफ्नो पीडित युवतीसँग भेटघाटको कुरा नभएको उनको दाबी छ। श्रीधरको यो स्ट्याटस हेर्नुहोस्। उसो त श्रीधरले फेसबुकमा दिएको यो स्पष्टीकरणले पनि प्रश्न हुन्छ कि यी युवती यौन शोषणमा त परेकी नै थिइन्। पीडित युवतीले मिस फोटोजेनिक र मिस ट्यालेन्ट प्रतियोगिताको उपाधि समेत जितेकी थिइन् तर यो दर्दनाक घटनापछि आफू डिप्रेसनको शिकार पनि हुनु परेको उनको भनाइ छ। पीडित युवती अहिले पनि डिप्रेसनको औषधि सेवन गर्छिन्। यसबीच उनले आफ्नै ज्यानै फाल्ने प्रयत्न समेत गरेको बताएकी छिन्। डिप्रेसनको औषधिले पनि काम नगरेपछि समस्या झन् जटिल बन्न थालेपछि आफ्नो मनलाई हलुका बनाउन उनले आफूमाथि परेको वज्रपातबारे खुलेर बोलेकी छिन्। यी सबै कुरा उनले भिडियोमा उल्लेख गरेकी छन्। त्यो मान्छेको कन्सल्टेन्सी पनि छ अझै पनि छ अनि त्यो कन्सल्टेन्सीमा गएर हामीले सबै मान्छेलाई बाहिर निकालेर त्यो कन्सल्टेन्सीको स्टाफहरूलाई त्यहाँ राखेर त्यो मान्छेलाई त्यहाँ राखेर त्यो फोटोग्राफरलाई त्यहाँ राखेर इभन मसँग विनर भएको 2 जना मध्ये 1 जना केटी मात्रै आयो। त्यो अर्को केटी किन आएन म I'll explain it to you later. सबैजनालाई राखेर I showed all of the text messages he used to send me, all of the call recordings मैले प्ले गरेँ and I told each and every one what he had done to me. And this was my boyfriend at that time. He brushed out of anger र उसले त्यो मान्छेलाई एकदमै पिट्यो। मैले पिट्न पाइनँ, मलाई एकदमै पिट्नु मन थियो। I guess मैले एक स्ल्याप मात्रै दिएँ होला। पीडित युवतीले अपराध भएको 8 वर्षपछि मात्रै घटना सार्वजनिक गरेकी छन्। त्यसबेला 16-17 वर्षको नाबालिग रहेको उल्लेख गरेकी छन्। घटनामा पूर्व मिस नेपाल मालविका सुब्बा कसरी जोडिन्? मिस नेपालहरू मध्ये एक चर्चित नाम हो मालविका सुब्बा। उनी सन् 2002 मा 21 वर्षको उमेरमा मिस नेपाल चुनिएकी थिइन्। पीडित युवतीले घटना भएका बेला पूर्व मिस नेपाल मालविका कोरियोग्राफर थिइन्। महिलाको अधिकारका पक्षमा वकालत गर्ने मालविकासँग पीडित युवतीले यौन उत्पीडनमा परेको बेला सहयोगको याचना गरेकी थिइन् तर त्यसबेला मालविकाले सहयोग नगरेको उनको गुनासो छ। At that moment I called that Miss Nepal. I said to her, "Ki ma'am, this man has been doing this to me. यस्तो धेरै कुरा भएको छ मसँग. It was continued for 6 months and I'm finally speaking my truth and we are in this office. Please come and help me." भनेर भन्दाखेरि I'll tell you the exact words what she said. Okay, so that so-called bitch literally said this to me. Why are you saying all of this to me? It is your problem that you got raped. It's not my problem. मलाई किन सुनाइरा? यता त्यसबेला आफूलाई बलात्कार यौन सम्बन्धित जटिल विषयमा जानकारी नभएको भन्दै आफूले सहयोग गर्न नसकेको मालविकाले मेसेजमा उल्लेख गरेकी छिन्।
त्यसबेला सोधखोज गरेर सहयोग गर्नुपर्ने दायित्व भए पनि केही गर्न नसकेको प्रति दुःख व्यक्त गरेको पीडित युवती र मालविकाको इन्स्टाग्राममा भएको यो वार्तालापमा देख्न सकिन्छ। यो म्यासेज हेर्नुहोस्। मालविका, तिमीले मलाई सहयोग गर्ने प्रयास नै गरिरहौ। पीडित युवती र मालविका बीच इन्स्टाग्राममा भएको कुराकानीमा सुस्मिताले लेखेकी छिन्, तिम्रो यो 12 लाइनको नचाहिँदो शब्दले तिम्रो व्यवहारलाई न्याय गर्छ त? घटना हुँदा बखत तिमी 33 वर्षकी थियौ अनि म 16-17। तिमीले मलाई सहयोग गर्ने प्रयास समेत गरिनौ मालविका। अहिले सामाजिक सञ्जालमा पूर्व मिस नेपाल मालविका सुब्बाको समेत आलोचना भइरहेको छ। यद्यपि मालविकाले हिंसाका यस्ता घटनामा मौन बस्नु हानिकारक हुने आफूले सिकेको बताउँदै अब आफू मौन नबस्ने सन्देश दिएकी छिन्। त्यस्तै पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले पनि सुस्मितामाथि भएको हिंसाबारे सुन्दा आफू अत्यन्तै दुखी भएको प्रतिक्रिया दिएकी छिन्। यता पीडितले आफूमाथि भएको हिंसाबारे बोलेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि उनका पक्षमा खुलिरहेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ यो घटनासँग जोडिएको भनिएका फोटो जर्नलिस्ट श्रीधर पौडेललाई। पौडेलजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब 8 वर्ष अघिको यो घटना यति बेला आयो होइन, विशेष गरी तपाईँले बलात्कार गर्नुभयो भन्ने कुरा त छैन, तपाईँको नाम पनि उल्लेख छैन, तर पीडितले बताएअनुसार तपाईँको आडमा बलात्कार भएको भन्ने कुरा चाहिँ यो घटनाको वास्तविकता चाहिँ के हो बताइदिनुहोस् त आज। के हो भन्दाखेरि बहिनीले भन्नुभएको छ त्यही होइन। बहिनीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मलाई फोटोसुटको लागि बोलायो भन्नुभएको छ। त्यो हाम्रो के भन्छ अर्गनाइजर, मिस ग्लोबलको अर्गनाइजर आउनुभयो, उहाँले चाहिँ मोडल लिएर आउनुभयो, उसको लागि के भन्छ अडिसनको लागि लिएर आउनुभयो। मैले फोटोसुट गरेँ, म त्यो इभेन्टको फोटोग्राफर थिएँ है। उहाँले अनि त्यसपछि मैले फोटोसुट गरिसकेपछि अनि उहाँलाई पैसा दिनुभएको रहेछ, त्यो उहाँले दिने कुरा भयो होइन। मैले आफ्नो पेमेन्ट लिएर काम गरेको खास त्यति बेला चाहिँ। अब त्यो सिनारी चाहिँ त्यो थियो सर। पौडेलजी, जस्तो अब एक दिन जो आरोपित हुनुहुन्छ मनोज पाण्डे, उहाँको कन्सल्टेन्सीमा मान्छेहरू जम्मा भएको हो हल्ला भएपछि तपाईँ त्यहाँ गएको र पीडित युवतीले आफूलाई यौन दुर्व्यवहार भएको तपाईँलाई सुनाएपछि तपाईँले चाहिँ पाण्डेलाई अबदेखि आइन्दा यस्तो दुर्व्यवहार गर्ने उद्देश्यले कुनै पनि काम नगर्नुहोस् भनेर त्यहाँबाट हिँडेको भनेर तपाईँले फेसबुकमा मेन्सन गर्नुभएको छ। यो घटना चाहिँ के थियो त? के थियो भन्दाखेरि त्यति बेला म थोरै बाहिर थिएँ अनि बहिनी त्यहाँ पुग्नु भएको रहेछ। बहिनी त्यहाँ पुगेपछि अफिसको एकजना स्टाफले मलाई फोन गर्नुभयो, सर तपाईँ पनि आइदिनु पऱ्यो भनेर। अनि त्यहाँ जाने बेलामा चाहिँ म पुग्ने बेलामा चाहिँ बहिनीसँग आएको साथीले चाहिँ मनोजजीलाई हात छोडिरहनु भएको थियो। अनि म पुगिसकेपछि त्यहाँनिर एकछिन गफ गऱ्यौँ। गफ गरिसकेपछि अनि के भयो भने कुराकानी चाहिँ बहिनीले के भन्नुभयो भने आइन्दा यो खालको हरकत भयो भने हो अरू यस्तै खालको इभेन्ट गरेर तपाईँले अन्य मान्छेहरूलाई मलाई जस्तै हेरेसमेन्ट गर्नुभयो भने भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी बाहिर निस्क्यौँ। त्यो अब तपाईँलाई अहिले मैले भन्दै गर्दाखेरि चाहिँ मैले उहाँलाई मनोजजीलाई मैले क्यालेन्डर त्यो टेबलमा क्यालेन्डरले हिर्काएँ पनि। तपाईँले हिर्काउनु भयो? मैले क्यालेन्डर मनोजजीलाई, मनोजजी भनेको कन्सल्टेन्सीको मान्छे उहाँ होइन। अनि आइन्दा यो काम बहिनीले अब कसरी जाने भन्दाखेरि कन्सल्टेन्सीको 2जना स्टाफ पनि त्यही हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। अनि अब के गर्ने, पुलिसकोमा जाने कि के गर्ने भन्ने कुरा हुँदै थियो। अनि नानीले के भन्नुभयो भने बहिनीले चाहिँ आइन्दा यस्तो काम नगर्नु हो, यस्तो थाहा पाएर अन्य यस्तो प्रोग्राम गरेर मलाई जस्तै अरूलाई ह्यारेस गर्नुभयो भने हो। ठिक छ, अब तपाईँले हिर्काउनु भएको कुरा पनि गर्नुभयो। जो आरोपित व्यक्ति हुनुहुन्छ मनोज पाण्डेलाई तपाईँले हिर्काउनु भएको भनेर तपाईँले बताउनु भएको छ। तपाईँले के कारणले हिर्काउनु भयो? ती युवतीले तपाईँलाई सुनाएकै आधारमा तपाईँले हिर्काउनु भयो कि अथवा अन्य केही आधार पनि थिए त? उहाँलाई हेरासमेन्ट गरेको केही आधार थिए तपाईँले पाउनु भएको थियो? आधार भन्दा के भयो भने बहिनी रोइरहनु भएको थियो हो। हजुर। अनि बहिनी रोइरहेर उहाँले चाहिँ म अब यो गर्दिनँ भन्दाखेरि चाहिँ कहीँ न कहीँ त्यो अब चाहिँ म इभेन्ट गर्दिनँ भन्दाखेरि चाहिँ म त्यो इभेन्टमा सहभागी थिएँ नि त। म त्यो इभेन्टको फोटोग्राफर थिएँ। अनि बहिनी रोइरहेको चिजमा चाहिँ अनि त्यसपछि चाहिँ लगभग म बाहिर निस्केँ। हामी उहाँहरू पनि निस्किनु भयो। मैले त्यहाँ लेख्दाखेरि चाहिँ म बाहिर निस्केँ भनेर चाहिँ लेखेँ होइन। तर के थियो भन्दाखेरि चाहिँ हामी सबै बाहिर एकैचोटि बाहिर निस्किया हौँ। अब मनोजजीको प्रतिक्रिया चाहिँ के थियो त्यति बेला भन्नुहोस् त? उहाँले के प्रतिक्रिया दिनुभएको थियो? उहाँले चाहिँ त्यति बेला हामी 3जना थियौँ, सरी अब मबाट यस्तो हुँदैन। बहिनीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ
म अनि अर्को 2 जना साथीहरू जस्तो थियो। त्यति बेला चाहिँ त्यहाँ भन्दै गर्दाखेरि चाहिँ ह्यारेसमेन्ट भयो मलाई भन्नुभएको थियो होइन। भनेको उहाँले त्यो भनौँ न अबदेखि यस्तो हुँदैन भनेर स्वीकार गरेको जुन यो भनाइ छ त्यसको साक्षी तपाईँ पनि हुनुहुन्थ्यो होइन त्यति बेला? हजुर म पनि थिएँ हजुर। तर तपाईँलाई यो घटनाबारे सुनाइसके पछाडि ती पीडित युवतीले म युद्धमा परेको छु भनेर तपाईँलाई पीडा सुनाउँछ कसैले भनेपछि तपाईँले ती पीडितलाई साथ दिनुको सट्टा चाहिँ कानुनी उपचारमा लैजानुको सट्टा उल्टै पीडकलाई चाहिँ सम्झाएर हिँड्नुभयो भन्ने कुरा आरोप तपाईँमाथि छ। यति बेला तपाईँले आफ्नो फेसबुकको कमेन्टमा हेर्नु भएको छ? त्यो त मैले हेरेको छु होइन। के भन्दाखेरि तपाईँले नानीले त्यहाँ भन्नुभएको कुरा पनि तपाईँले सर अडियोमा सुनिदिनु भयो भने नानीको भिडियो सुनिदिनु भयो भने चाहिँ उहाँसँग आउनुभएको साथीले जो उहाँसँग रिलेसनमा हुनुहुन्थ्यो मिस्टर खड्का उहाँले चाहिँ पुलिसमा नजाउँ भन्नुभएको थियो कि हो भन्नुभएको भन्ने छ त्यति पनि छ होइन। अनि त्यो कुराले गर्दाखेरि बहिनी त्यति बेला नजानु भएको हुनसक्छ अनि नजाने भन्ने भएको हुनसक्छ है। हो त्यो भएको भएर उहाँले गल्ती गरिसक्नुभयो। मनोजजीले गल्ती गरिसकेपछि अनि हामी त्यसपछि निस्क्यौँ। अनि मैले अलवेज हो म लगभग त्यसपछि 4 वर्ष जति म त्यो कन्सल्टेन्सीसँग एसोसिएट भएन। अनि पछि फेरि यो घटनासँगै पौडेलजी मैले अलिकति जान्न चाहे विशेष गरी यी युवतीको भनाइ त छँदैछ यो घटना बाहेक अन्य कुनै घटनाका बारेमा जानकारी छन् पाण्डेजीका तपाईँलाई? पाण्डेजीको उहाँले चाहिँ मलाई म प्रोफेसनल फोटोग्राफर है हजुर मलाई फोटो खिचाउनुहुन्थ्यो होइन। म फोटो खिच्ने बाहेक अन्य त्यस्तो घटनामा मलाई त्यति आइडिया छैन होइन। मलाई यो टाइपको भन्ने चाहिँ आइडिया चाहिँ छैन। तर त्यो टाइमपछि लगभग 3-4 वर्ष अर्थक्वेक पनि भयो अनि त्यसपछि इभेन्ट नगर्ने भइसकेपछि लामो समय ग्याप भयो। अब अहिले यो विषय सार्वजनिक भइसके पछाडि तपाईँको कुराकानी भएको छ? हामीले त दिनभर उहाँलाई ट्राई गऱ्यौँ मोबाइल स्विच अफ बताइरहेको छ। तपाईँको कुराकानी भएको छ कि छैन? उहाँले एकचोटि फोन गर्नुभयो मलाई। कहिले गर्नुभयो? हिजो बेलुका एकचोटि फोन गर्नुभयो अनि दिउँसो ट्राई गर्नुभएको थियो। म के भन्छ उसमा थिएँ के भन्छ म चाहिँ यो मेरो फोटोहरू दुरुपयोग भएर मलाई एकदम मलाई अलिकति त्यो के भन्छ त्यहाँ म आफैले हो त्यो फोटो मेरो दुरुपयोग फोटो भइसकेको थिएँ। साइबर ब्युरो गएर मैले निवेदन दिँदै गर्ने बेला मलाई फेरि फोन आएको थियो। मैले त्यो मान्छेसँग फोन गर्न कुराकानी गर्न पनि चाहिनँ कि अहिले त्यो जुन बहिनीको कुरा सुन्दै गर्दाखेरि हो त्यति बेला चाहिँ यो घटना यति ठुलो घटना भन्ने थिएन। ह्यारेसमेन्ट भयो भन्ने चिज भयो होइन। अब यो ह्यारेसमेन्ट पनि ठुलै हो। तर त्यति बेलाको त्यो सिनारियोमा चाहिँ म पनि रसमा थिएँ होला अथवा म पनि काममा थिएँ आफ्नो ठाउँमा थियो होइन। त्यो भएको भएर चाहिँ मलाई चाहिँ पर्सनली लाग्दाखेरि चाहिँ अहिले सुन्दै गर्दाखेरि बहिनी जुन ट्रमामा गइरहेकी छिन् होइन जुन तरिकाले बहिनी अगाडि बढिरहेकी छिन् जुन एउटा केसले बहिनीलाई धेरै ठाउँमा असर परिरहेको छ नि त्यसमा चाहिँ जड कहीँ न कहीँ त्यो इभेन्ट हो होइन भनेको त्यो बेलाको हो भन्ने चाहिँ लाग्छ मलाई। तर 6 महिनासम्म कुनै एक युवतीमाथि यसरी यौन शोषण हुन्छ भने त्यो घटना उहाँले आफैले सार्वजनिक गर्नु बाहेक अन्य कुनै पनि हिसाबले त्यसबारे सुइँकोसम्म पाइन्न भने यसलाई कसरी बुझ्ने? कुनै त्यस्तो किसिमको सुइँको पाइएको थिएन? कुनै शङ्का थिएन? कस्तो भने नि मलाई शङ्का चाहिँ त्यस्तो शङ्का भन्ने चाहिँ भएन होइन। म फोटोग्राफर हो। म इभेन्टको फोटो क्यारी गर्न गएको हो। उहाँले इभेन्टको फोटो क्यारी गर्थेँ। त्यो भएको भएर चाहिँ के थियो भन्ने विषयमा चाहिँ मलाई त्यति आइडिया थिएन। त्यो आइडिया चाहिँ भएन मलाई होइन। तर अहिले हेर्दाखेरि तर तपाईँ चाहिँ ठुलो मान्छे हो। तपाईँले सिनेमा क्षेत्रमा उहाँलाई एउटा भनौँ न यो एक किसिमको एउटा अवसर दिन सक्नुहुन्छ भन्ने भनाइलाई एउटा आड बनाएर उहाँले त पटक पटक यौन शोषण गर्नुभयो भन्ने कुरा छ नि होइन। यो मैले अहिले अघि पनि अर्को एकजना बहिनीले पनि मलाई फोन गर्नुभएको थियो हजुर दिउँसो होइन। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले फोटो खिचिदिनुहुन्छ अरे उहाँको भनेर भन्नुभएको रहेछ होइन। उहाँलाई चाहिँ के अरे मैले बहिनीलाई पर्सनल्ली चाहिँ कहिले पनि बहिनी भोलिपट्टि सम्पर्कमा आउनु होला। मैले कहिले पनि बहिनीलाई पर्सनल्ली बहिनी तपाईँको फोटो छापिदिन्छु गर्छु भनेर केही पनि भनेको छैन। म हिरोइन बनाइदिन्छु पनि केही पनि भनेको छैन। तपाईँको कति पटकसम्म भेट भएको छ ती युवतीसँग? बहिनीसँग लागि भेट भएको छ अहिलेसम्म यसबारे बताउनुहोस् त। होइन म पहिला अडिसनको फोटोसुट भयो एउटा हजुर है अनि इभेन्ट भयो अनि त्यसपछि फाइनल सकिसकेपछि फोटोसुट भयो अनि त्यसपछि सक्सेस पार्टी त्यति नै हो। हजुर अनि पाण्डेजीसँग तपाईँको चिनजान भएको चाहिँ कति समय भयो त? यो सन् 2014 मा भएको इभेन्ट भन्दा त्यसअघि पनि तपाईँको चिनजान थियो? 4 वर्ष अगाडि हो। त्योभन्दा 3-4 वर्ष अगाडि
हजुर यस अवधिसम्म तपाईँलाई पाण्डेजीको नियतबारे थाहा थिएन? नियत त्यसरी त कसरी थाहा होला मान्छेलाई देखेपछि चाहिँ थाहा हुन्छ नि तपाईँको वर्षौँसम्म सङ्गत गरेका मान्छेहरूको नियत कस्तो छ, उसको सोचाइ के छ भन्ने बारेमा अलिकति हिन्ट्स त पाइन्छ नि। अनि त्यसरी चाहिँ मलाई याद भएन सर है। हजुर तर चाहिँ अहिले उहाँले यसरी भन्नुभएको रहेछ, जस्तो मलाई यो मान्छेले फोटो खिचिदिन्छ, यसलाई यो ठुलो मान्छे हो भन्ने तरिकाले जसरी प्रेजेन्ट गराएको भन्ने छ नि, त्यो चिज चाहिँ मलाई आफूलाई पर्सनल्ली चाहिँ त्यो नबुझेको उहाँको कुरा चाहिँ। अब पौडेलजी, अब तपाईँलाई लिएर पनि आलोचना भइरहेको छ। तपाईँले हुन त आफ्नो स्पष्टीकरण सामाजिक सञ्जाल फेसबुक मार्फत दिइसक्नु भएको छ। त्यसकै कमेन्टमा पनि हेर्ने हो भने तपाईँको पनि मान्छेले उचितो काटिरहेको स्थिति छ। अहिले तपाईँको मनस्थिति के छ? तपाईँको दिनभरको आज के रह्यो त क्रियाकलाप? ती पीडित युवती सम्पर्कमा आइन् कि आएनन्, अथवा तपाईँले उहाँलाई सम्पर्क गर्ने प्रयास गर्नुभयो कि भएन? के गर्नुभयो आज दिनभरि बताउनुहोस् त। म आज दिनभरि मलाई जो हिजो बेलुका राति मैले हेरिसकेपछि अनि त्यो हुन्छ त्यहाँ त्यो हेरिसकेपछि मलाई फिल भयो। अनि त्यसपछि राति साढे 1 बजेतिर हजुर मैले हेरिसकेपछि मैले मनोजीलाई फोन गरेँ। उहाँले पहिल्यै हेरिसक्नु भएको रहेछ हो, पहिल्यै हेरिसक्नु भएको रहेछ। अनि त्यसपछि मैले उहाँलाई गाली गरेँ, भनेको यो खालको रहेछ, तपाईँले किन भन्नु भएन पहिला तरिकाले भने मैले उहाँलाई गाली गरेँ। एउटा सिचुएसन थियो। अनि आज बिहान चाहिँ म एउटा यो यस्तो यति धेरै मेरो फोटोहरू मिसयुज भयो, धेरै भयो, फलानु हो। बहिनीले पर्सनल्ली नाम उल्लेख गर्नुभएको चाहिँ छैन बाइ द वे त्यहाँनिर होइन, अब्युजर एन्ड फोटोग्राफर भन्नुभएको छ। अनि भनेको म त्यहाँ मैले फोटो खिचेको मान्छेहरूले मलाई मै भनिसकेपछि कतिपय मान्छेले चाहिँ मलाई यति धेरै मेसेज गर्नुभयो कि यति धेरै गाली गर्नुभएको छ, कमेन्ट तपाईँले हेरेँ भन्नुभयो होइन, यति धेरै छ कि त्यो हुँदै गर्दाखेरि चाहिँ अनि त्यसपछि म अब साइबर ब्युरोमा गएर एकचोटि एउटा निवेदन दिउँ, मेरो फोटोहरू धेरै मिसयुज भयो भन्ने चिजमा छ। अनि त्यो भएर मैले चाहिँ बहिनीलाई अहिले चाहिँ बहिनीलाई के भन्छ कन्ट्याक्ट गर्न कोसिस गरिरहेको थिएँ। दिउँसो पनि मैले उहाँलाई इन्स्टामा मेसेज पनि पठाइरहेको थिएँ, बहिनी मेरो नम्बर हो, मलाई कल गर्नु है भनेर पनि भनेको थिएँ। त्यति हुँदै गर्दाखेरि चाहिँ के हो भने नि सर, मैले बहिनीलाई चाहिँ अलवेज बहिनी तपाईँ आउनुहोस् अगाडि फ्रन्टमा बसेर म तपाईँको पक्षमा भनेको यदि के भन्छ म तपाईँलाई जहाँ जानुपर्छ कानुनी उपचारका लागि जे गर्नुपर्छ। ठिक छ, तपाईँको फोटो दुरुपयोग भएको कुरा गर्नुभयो भनौँ न, एक हिसाबले सामाजिक सञ्जालमा जसरी आइरहेको छ यो कुरालाई तपाईँले झुटो हो भनेर दाबी गरिरहनु भएको छ, प्रस्तुति दिइरहनु भएको छ। यदि तपाईँको संलग्नता सही हो भन्ने प्रमाणित भयो भने तपाईँ कानुन अनुसार सजाय भोग्न तयार हुनुहुन्छ पौडेलजी? एकदमै सर, एकदमै। यदि म गलत रहेछु भने कानुनी अनुसार कानुनी कारबाही भोग्न तयार छु। यति भन्दै गर्दाखेरि त फेरि म के भन्छ कोही दोषीलाई कारबाही होस् भन्दै गर्दाखेरि चाहिँ कोही निर्दोष मान्छेमाथि यतिकै हो मेरो फोटोहरू दुरुपयोग गरेर मेरो फ्यामिली होइन मेरो परिवारलाई दुरुपयोग गरिरहेको छ नि, त्यो चिजले गर्दाखेरि कहीँ न कहीँ म आफूलाई पनि पीडा भइरहेको छ कि सर अहिले। हस् म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र पक्कै पनि यस विषयको अनुसन्धानबाट खुलेका कुराहरूले यसको घटनाको स्पष्ट पार्ने नै छ। तपाईँलाई म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ यस घटनासँग जोडिएका फोटो जर्नलिस्ट श्रीधर पौडेल। उहाँको पनि विशेष गरी मेन्सन भएको छ, उहाँको आडमा चाहिँ बलात्कार भएको भन्ने कुराहरू छ। विशेष गरी पीडित युवतीले बताएअनुसार घटना 2071 सालको हो। मिस ग्लोबल नामक ब्युटी प्लेजेन्टमा सहभागी हुन पुगेकी ती युवतीले त्यही प्रौद्योगिकी का दौरान आफूमाथि यौन हिंसा भएको यति बेला बताइरहेका छन्। अर्धचेत बनाएर आयोजकले बलात्कार गरेको र फोटो तथा भिडियो बनाउने फोटो पत्रकारले साथ दिएको पनि उनले आरोप लगाएकी छन्। यी सबै आरोपमा मुछिएका मुख्य पात्र मनोज पाण्डेलाई हामीले पटक पटक सम्पर्कमा ल्याउने प्रयास गर्यौं, तर उनको मोबाइल यति बेला स्विच अफ छ। पीडित युवतीले बताएअनुसार उनीसँग कल रेकर्डिङ टेक्स्ट मेसेजहरू सुरक्षित थिए, तर यो सबै उनले डिलिट गरिसकेको उल्लेख गरेकी छन्। तर यस्तो अवस्थामा अब कानुनी प्रक्रिया अनुसार यो घटना कसरी अगाडि बढ्छ यो हाम्रो चासोको विषय रहनेछ र पीडित युवतीले जाहेरी दिए अनुसन्धान अघि बढ्न सक्ने भनेर प्रहरीले पनि बताएको छ। हामीले दिउँसो प्रहरीसँग पनि यसबारे प्रतिक्रिया लिएका थियौँ। यो घटनालाई हामी फलोअप गर्नेछौँ भन्दै यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि हामी उपस्थित हुनेछौँ विभिन्न विषयसहित। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय,
उमेरले पाका दारी कपाल फुलेको दशकौंदेखि कविता लेख्दै आएका एक साहित्यकार अर्जुन पराजुलीमाथि अहिले युवा देखिने र बुझिएसम्म सामाजिक रूपमा पनि परिचित एक व्यक्तिले चोरको आरोप लगाउँदै सामाजिक सञ्जालबाट कटाक्ष गरे। कवि अर्जुन पराजुलीले भनिरहे यो कविता मेरै हो, मैले 25 वर्षदेखि वाचन पनि गर्दै आएको छु। तर आरोप लगाउनेले केही फरक पारामा भने त बुढो चोर होस्, कविता त मेरो हो। उमेरले पनि ज्येष्ठ नागरिक, त्यसमाथि कविता मुक्तक मार्फत राजनैतिक विकृति विरुद्ध तीखो व्यङ्ग्य गरेर समाजका लागि योगदान दिइरहेका लब्ध प्रतिष्ठित सर्जकमाथि चोरको आरोप लगाउने व्यक्ति रहेछन् बुक हिल नामक प्रकाशन गृहका अध्यक्ष भूपेन्द्र खड्का। यो विशेष रिपोर्ट हेरौँ। राजनीतिक सामाजिक विकृति विरुद्ध सशक्त सिर्जना गर्ने व्यङ्ग्य कवि अर्जुन पराजुलीले बुधबार एउटा छोटो कविता आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरे। चुनाव जितेपछि उम्मेद्वारहरूको चरित्र कसरी परिवर्तन हुन्छ भन्ने विषयमा लेखिएको यो व्यङ्ग्य कविता हेर्नुहोस्। पराजुलीले यो कविता पोस्ट गरेको केही पछि भूपेन्द्र खड्का नामका अर्का लेखकले आफ्नो भेरिफाइड फेसबुक अकाउन्टमा पराजुलीले हालै पोस्ट गरेको कविता आफूले सन् 2013 को मे 18 मै पोस्ट गरेको स्क्रिनशट राखेर कवि पराजुलीमाथि गम्भीर आरोप लगाए। खड्काले लेखेका छन्, लौ हेर्नुहोस्, मैले 9 वर्ष अघि लेखेको स्ट्याटस त्यति बेला भाइरल भएको थियो। आज तपाईका प्रिय कवि अर्जुन पराजुलीले चोरी छन्। हैट, बुढालाई के भएछ? उमेरले पाका दारी जुङ्गा फुलेका व्यङ्ग्यमा चक्कुको जस्तो धार उछ्याउने पराजुलीलाई चोर नै भनिसकेपछि यी कवि रन्थनिए। मलाई कसैसँग केही दिनु छैन, कसैसँग केही दिनु छैन, कसैसँग केही लिनु छैन हैन। मेरो कुनै सङ्गठन छैन, मेरो कुनै दल छैन, म एक्लो मान्छे हो, एक्लै यहाँसम्म आएको। मलाई एउटा मात्रै डर छ, मलाई कतै दाग लाग्ला कि म चाहिँ कुनै नचाहिँदो काम पो गरौँला कि कतै फसौँला कि कसैले फसाउला कि भनेर त्यति त्यो हिसाबले आएको मान्छे। म मरु बरु मेरो मृत्यु स्वीकार्छु, म चोरी स्वीकार्दिनँ हैन। त मर्छस् कि चोर्छस् भन्यो भने म भन्छु म मर्छु। आज मलाई चोर बनाउने त्योभन्दा ठुलो अपराध के हुन सक्छ? उनले आफूमाथि चोरको आरोप लागेको देख्ने बित्तिकै बुधबार नै फेसबुकमा भूपेन्द्र खड्काको फेसबुक स्ट्याटसको स्क्रिनशट सहित मेरो कविता सारेर मलाई नै चोरीको आरोप लगाइयो। यो कविता मैले 25 वर्ष अघि नै लेखेको हुँ। मलाई चोर भन्ने विरुद्ध अब मैले कानुनी उपचार खोज्नुपर्छ र खोज्नेछु भन्दै स्ट्याटस राखे। यो स्ट्याटस हेर्नुहोस्। आफूलाई व्यवसायी, लेखक, सम्पादक, निर्देशक, बुक पब्लिसर, रेडियो प्रोग्राम प्रोड्युसर तथा प्रस्तुताको परिचय दिने युवा देखिने खड्काले बुढा कविको स्ट्याटस पनि चोर भन्न छाडेनन्। उनले अर्को स्ट्याटसमा लेखेको यो वाक्य हेर्नुहोस्। यहाँ उनले लेखेका छन्, आदरणीय दाई, तपाईँको 25 वर्ष अघिको प्रमाण लिएर आउन म आग्रह गर्दछु। तपाईँ चोर नै हो, धन्यवाद। खड्काले यो चुनौती पेश गरेपछि उनी आफै नाङ्गिँदै गए, किनभने यो कविता पराजुलीकी रचना हो भन्ने थप प्रमाणहरू सार्वजनिक हुन थाले। यो स्क्रिनशटमा लक्ष्मीप्रसाद पराजुलीले सन् 2010 मै कविता अर्जुन पराजुलीको रचना हो भन्दै पोस्ट गरेका छन्। पराजुलीले बिहिबार जनमत साहित्यिक मासिकमा 63 साल असोजमा यो कविता छापिएको अर्को प्रमाण सार्वजनिक गरे। अर्जुनका पक्षमा प्रमाणहरू जोड्दै गएपछि अहिले पराजुलीलाई चोर भन्ने भूपेन्द्र खड्काले 63 सालभन्दा अघिको प्रमाण देखाउन सकेका छैनन्। चोरले चोरेर उल्टै किन चोरिस भनेर दुनियाँका अगाडि धम्क्याउँदा पीडा भएको प्रतिक्रिया पराजुलीले दिएका छन्। हिजो मैले त्यो सुनिरहँदा यदि म त आत्मबल बलियो भएको मान्छे भएर हो, यदि आत्मबल कमजोर भएको मान्छे भएदेखि 2-2 घन्टासम्म चाहिँ जीवनभरि एउटा कसैको केही पानी पनि नखाएको मान्छेलाई दुनियाँले चाहिँ चोर भनेर अम्लो ठड्याउँदाखेरि त्यो मान्छे बाँच्न सक्थ्यो, आत्महत्या गर्थ्यो। साहित्य सिर्जनाको क्षेत्रलाई बौद्धिकहरूको क्षेत्र भन्ने गरिन्छ, तर बौद्धिक क्षेत्रमा पनि कलङ्कहरू देखा पर्ने गरेको कविहरू बताउँछन्। हरेक क्षेत्रमा खराब मान्छेहरू पनि हुन्छन् हैन, हरेक क्षेत्रमा। अनि अब यो बौद्धिक क्षेत्र कविहरूको जमात अथवा साहित्यकारहरू भन्दैमा पनि त्यहाँ सबै मान्छेहरू असलै हुन्छन् भन्ने हुँदो रहेनछ। यस्ता घटनाहरू पहिला पनि बेला बखत आउने गर्छन् हैन। यो चाहिँ अलिकति अलि चर्कैसँग आएको मैले अनुभव गरेको छु। र यो सबैतिर सज्जन मान्छे मात्रै हुँदैनन्, खराब मान्छेहरू पनि हुँदो रहेछन्, मलाई यस्तो लागेको छ। सन् 2013 मा भूपेन्द्र खड्काले यो कविता फेसबुकमा पोस्ट गर्दा नै कमेन्ट गर्नेहरूले अर्जुन पराजुलीको कविता हो भनेको यहाँ देखिन्छ। त्यो बेला अर्जुन पराजुलीलाई चोर भन्ने खड्काले पनि आफ्नो कविता नभएको स्वीकार गरेका छन्।
अर्काको कविता चोरेर उल्टै सर्जकलाई नि चोर भन्दै फेसबुकमा स्ट्याटस देख्ने खड्कालाई हामीले यसबारे बोलिदिन आग्रह गरेका थियौं। उनले आफ्नो फेसबुकमा 9 वर्ष अघि देखिरहेको कवितामा ब्राजुलीले अहिलेसम्म किन नबोलेको, अहिले आएर किन यस्तो गरेको भन्ने प्रति प्रश्न गरेका छन्। औपचारिक रूपमा प्रतिक्रिया दिन इन्कार गरेका खड्काले आफू बौद्धिक सम्पत्ति रक्षाको पक्षधर भएको बताएका छन् र यो मामिलामा आफूलाई कतै पनि नमुस्न उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, आरोप लगाउने बोखिल नामक प्रकाशन गृहका अध्यक्ष भूपेन्द्र खड्कालाई हामीले प्रत्यक्ष रूपमा जोडिएर यसबारे कुराकानी गर्नका लागि रिक्वेस्ट गरेका थियौँ, तर उहाँले आफूले नबोल्ने बताउनु भयो। यद्यपि आरोप लगाउने जो व्यक्ति हुनुहुन्छ उहाँले नबोलिसके पछाडि हामीले जसमाथि आरोप लागेको छ उहाँको भनाइसहित रिपोर्ट कार्यक्रममा प्रस्तुत गरेका छौँ। विशेष गरी एक सर्जकका लागि आफ्नो सृजना भनेको कुनै मानिसले शिशुलाई जन्माए हुर्काए बराबर हुन्छ, त्यति प्यारो हुन्छ। तर एक्कासी यसरी चोरीको आरोप लाग्दा पक्कै पनि यति बेला अर्जुन पराजुलीको मन दुखेको छ र उहाँको आक्रोश हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाएका छौँ। खैर, भूपेन्द्र खड्कासँग हामीले यस विषयको वास्तविकता के हो त, यदि तपाईँको दाबी नै हो भने कृपया आएर बोल्नुहोस् भनेर रिक्वेस्ट गरेका थियौँ, तर उहाँले बोल्नु मान्नु भएको छैन। अहिलेलाई यो विषय यही थाती राख्छौँ र यो विषयको घटनाक्रम हामीले समग्र रूपमा रिपोर्टमा देखाइ पनि सकेका छौँ। यति बेला यो विषयलाई यही थाती राख्दै अब अर्को रिपोर्टतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँ वडा नम्बर 27 मा खसेको मतको बाकस खोल्दा बालेन र उनका समर्थकलाई झस्काउने गरी परिणाम आइरहेको छ। 27 नम्बर वडामा 200 मत गणना हुँदा 118 मत केशव स्थापितले मात्रै पाएका छन्। यहाँ बालेनले 32 मत मात्रै प्राप्त गरेका छन्। यदि यस्तै नतिजा काठमाडौँको कोर मानिने बाँकी वडाहरूमा पनि आए के होला? काठमाडौँमा बालेन शाहले जित्ने आकलन उल्टिन सक्ला? हामीले काठमाडौँको 17 देखि 25 सम्मका वडामा खसेको मतका आधारमा मोटामोटी हिसाब निकालेका छौँ। त्यो हिसाबले बालेनको जित सुनिश्चित गर्छ कि हारको सङ्केत गर्छ त? यो विशेष रिपोर्ट हेरौँ। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले हालसम्म गणना भएका वडाहरूमा अग्रता लिइरहेका छन्। कुल मतमा पनि बालेनले दोब्बर मतले नेकपा एमालेका केशव स्थापित र कांग्रेसकी सिर्जना सिंहलाई पछि पारिरहेका छन्। बालेनले अग्रता लिइरहँदा धेरैले ठानिरहेका छन् काठमाडौँको वडा नम्बर 17 देखि 25 सम्मको मतगणनामा बालेनलाई पछि पार्ने गरी सिर्जना र केशव अघि बढ्न सक्छन्, किनभने यी 9वटा वडा नेवारहरूको पुरानो बस्ती हो जहाँ जातीय भोट खसेको धेरैको आकलन छ। बालेनले भोट कम पाउने आकलन गरिएका क्षेत्रहरू हुन् वडा नम्बर 17 क्षेत्रपाटी, वडा नम्बर 18 नरदेवी, वडा नम्बर 19 दमाईटोल, वडा नम्बर 20 भीमसेन स्थान, वडा नम्बर 21 ज्याबहाल, वडा नम्बर 22 टेबबहाल, वडा नम्बर 23 ओमबहाल, वडा नम्बर 24 मक्खन, वडा नम्बर 25 जनबहाल र वडा नम्बर 26 लैनचौर। यी वडालाई काठमाडौँको कोर क्षेत्रका रूपमा मान्ने गरिन्छ। यहाँ नेवारहरूको सघन बस्ती पनि छ। हालसम्म 1 देखि 5 नम्बर वडाको मतगणना सकिएको छ, जहाँबाट स्वतन्त्र उम्मेद्वार बालेन शाहले औसतमा 37.4% मत ल्याएका छन्। उनको मतगणना सकिएको क्षेत्रबाट बालेनले प्राप्त गरेको कुल मत हो 9861। बिहिबार दिउँसोसम्म बालेनले वडा नम्बर 6, 7, 28, 29, 30, 31 र 32 बाट बाँकी प्रतिस्पर्धी भन्दा दोब्बर जस्तो अङ्कले अग्रता लिइरहेका छन्। अब काठमाडौँको कोर क्षेत्र भनिएका वडा नम्बर 17 देखि 25 बाट बालेनले 1 भोट पनि पाएनन् भन्ने काल्पनिक प्रश्न अघि सारेर विश्लेषण गर्दा हिसाब के निस्किएला? खासमा यी 9वटा वडामा खसेको कुल मत 34475 मात्रै छ। काठमाडौँमा जम्मा 1,91,186 मत खसेको छ, जस अनुसार 1,65,711 मत बाहिरी सहरका मतदाताको छ। मानौ बाहिरी सहरबाट बालेनले अहिले गणना भइसकेका वडाकै अनुपातमा अर्थात् 37.4% मात्रै मत प्राप्त गरे भने उनले 1,56,711 बाट कति मत पाउलान्? यसको जवाफ हो बालेनले यस्तो अवस्थामा 58,609 मत प्राप्त गर्नेछन्। अनि अहिलेकै अनुपातमा बाहिरी सहरबाट केशव स्थापितले भोट पाए भने उनको 31,342 मत पुग्नेछ अनि सिर्जनाको 29,775 मत पुग्नेछ। मानौ यस्तो अवस्थामा भित्री कोर क्षेत्रको सबै मत स्थापितले पाए, त्यो बेलामा उनको मत बालेनको भन्दा 7,208 ले बढी हुन्छ। अनि फेरि कोर क्षेत्रको सबै मत सिर्जनाले पाइन् भने बालेनको भन्दा त्यो मत 5,648 ले बढी हुन्छ। कोर क्षेत्रको मत केशव वा सिर्जनालाई मात्रै जाने काँचो कल्पना मात्रै हो। ती क्षेत्रबाट बालेनले भोट नपाउने भन्ने अनुमान पनि बेकारको हो। निष्कर्षमा के भन्न सकिन्छ भने कोर क्षेत्रको भोट चर्चा गरिए चाहिँ निर्णायक हुने देखिँदैन। बाहिरी सहरी क्षेत्रबाट अहिलेकै अनुपातमा मत बाँडियो भने बालेनले हाँसी चुनाव जित्छन्। किन पनि भने गणना भइसकेको र गणना हुँदै गरेका वडामा बालेनले पाएको मतको हिसाब गर्दा उनले पाएको मतको प्रतिशत 39 को हाराहारीमा देखिन्छ।
दर्शकहरू, यसपटकको मत परिणामले ठूला राजनैतिक दलहरूलाई राम्रै सबक सिकाइरहेको छ र देशैभरिबाट आइरहेको नतिजालाई हेर्ने हो भने स्वतन्त्र उम्मेदवारलाई नसोचेको मत परिणाम यति बेला प्राप्त भइरहेको छ र यही विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक अर्जुन प्रसाई। अर्जुन सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब काठमाडौँ सहित देशका केही सहरहरूमा राजनैतिक दलहरूको दबदबाका बीच पनि स्वतन्त्र उम्मेदवारहरूले यो निर्वाचनमा चाहिँ चुनौती दिइरहेको अवस्था छ। यो परिदृश्यलाई हेर्ने हो भने दलहरूको असक्षमताका कारण यो नतिजा आएको हो कि अथवा स्वतन्त्र उम्मेदवारहरूको प्रभाव बढी हावी भएको हो, के मान्न सकिन्छ? यो दलहरूको असफलता हो। हजुर, जनताले हिजोका दिनमा जनआन्दोलनका नाममा सडकमा निक्लिएर रगत बगाएर दुःख बिहोरेर जुन यो गणतन्त्र स्थापना गरेका थिए, उनीहरूका आकांक्षाहरू धेरै ठुला थिए। तर सरकार हिजोको भन्दा आजभन्दा भोलि भ्रष्टाचारको दलदलभित्र राजनीतिक दलका अब कमसेकम पशुपतिमा जान तयारमा बस्नुपर्ने बुढाखाडा दृष्टिकोणविहीन मान्छेहरूले सत्तामा बसेर हालिमुहाली गरेको जनताले रुचाएका छैनन्। रुचाउन उचित हुँदा पनि होइन। त्यसैले गर्दा यो वितृष्णा नै हो र यो वितृष्णा अझ खतरनाक रूपमा संसदको चुनावमा देखा पर्छ। अब विशेष गरी तपाईँले सङ्केत गर्न खोज्नु भएको के हो त? यो संसदको चुनावमा देखा पर्छ भन्ने सङ्केत चाहिँ के हो? अलिकति स्पष्ट पारिदिनुहोस् न। यो सयौँको सङ्ख्यामा यो इन्टेलेक्चुअल एउटा वर्ग छ नेपालमा। हजुर, जसले आँट गर्न सकिरहेको छैन। उनीहरूसँग क्षमता छ, ताकत छ, सारा कुरा छ। उनीहरूसँग एउटा प्राविधिक ज्ञान पनि छ, उनीहरूलाई के राजनीतिक ज्ञान पनि छ, उनीहरूले अध्ययन गरेका पनि छन्, यो विषयमा देश घुमेका पनि छन्। सारा चिज भएर पनि जुन एउटा आँट गर्न सकि नरहेको अवस्था थियो, दलभन्दा बाहेकको मान्छेहरूले जित्दैन। बेकारमा यो हिलोमा यो घिनलाग्दो फोहोरमा म किन पसौँ भनेर मान्छेहरूले सोच्ने गर्थ्यो नि। हजुर, त्यसलाई बालेन शाह र देशभरि देखा परेको स्वतन्त्र उम्मेदवारहरू प्रतिको जनताको विश्वास, जनताले देखाएको चाहिँ सहयोग र मत, यो सबले एक खालको उत्साह प्रदान गर्नेछ र अब आउने चुनावमा राजनीतिक दलका लौरो उठाए पनि जित्छ भन्ने खालका जुन भावनाहरू पहिला थिए नि, त्यसको विकल्पमा साँच्चैका लौराहरू थुप्रै देशभरि उठ्नेवाला छन्। र अब यो देशलाई मेरो विचारमा राजनीतिक दलहरूले जुन एउटा अनिर्णयको बन्दी बनाएर राखेका थिए, आफू बीचको लडाइँ, आफू बीचको झगडा, आफू बीचको स्वार्थमा केन्द्रित भएर गरिराखेको थिए, त्यसको अवसान निश्चित छ भन्ने कुरा बुझे हुन्छ। अर्जुन सर, अलिकति अब काठमाडौँ महानगरपालिकाको प्रसङ्ग जोडौँ। विशेष गरी काठमाडौँको पुरानो नेवार बस्तीले चाहिँ जुन खनाउने मत छ, यो मतले अहिले मत परिणामलाई उल्ट्याउन सक्छ भन्ने कोडबाट पनि विश्लेषण भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो विषयमा? विशेष गरी आजका दिनमा पनि काठमाडौँ जस्तो देशको एउटा राजधानी, यहाँका बासिन्दाले जात धर्म भूगोलका आधारमा चाहिँ भोट दिन्छन् भन्ने विश्लेषण गर्न उपयुक्त हुन्छ? तपाईँ मेरो विचारमा यो प्रत्यक्ष जनतासँग जोडिएर संवाद गर्नेमा तपाईँ मभन्दा धेरै अगाडि हुनुहुन्छ। हजुर, तपाईँ एउटा कुरा विचार गर्नुहोस्। अब नेवार बस्तीहरूमा गएर जातीयताको कुरा उठाएर नेवारले जित्ने परिस्थिति सिर्जना भयो नै भने पनि, हजुर, यो लगातार एक हप्तासम्म बालेन शाहले लिएको जुन अग्रता छ, हजुर, यो अग्रताका अगाडि त्यसको कुनै अर्थ रहन्छ होला? तपाईँ चाहिँ मलाई जवाब दिनुहोस् त। पक्कै पनि यो अग्रताले केही न केही सुखद सङ्केत त गरेको छ नै, र यसपटक मतदाता पनि सचेत भएका छन्। अब जनता सचेत भयो भन्ने किसिमको पाठ पनि दिएको छ, होइन त? मतदाताले अब कुनै पनि हालतमा यो राजनीतिक दलहरूको अकर्मण्यताको दास र अनिर्णयको बन्दी भएर जनताहरू अब राजनीतिक दलले जे भन्छ यिनको विकल्प छैन, यिनले जे भने पनि हामीले मान्नुपर्छ भन्ने कुराभन्दा धेरै माथि उठिसकेको परिदृश्य यो बालेनको के भन्छ मतले देखाइरहेको छ। हजुर, साराले त्यही अनुभव गरिराखेका छन्। हो, अब मानौ ठिक छ, अब काठमाडौँबाट बालेन शाह विजय भए, यस्तो भयो भने दलहरूले सिक्नुपर्ने पाठ चाहिँ के हुन सक्छ? विशेष गरी युवाले बुझ्नुपर्ने तथ्य चाहिँ के हुन सक्छ र दलहरूले सिक्नुपर्ने पाठ चाहिँ के हुन्छ? यसलाई तपाईँ कसरी केलाउनुहुन्छ? दलहरूले के सोच्नुपर्छ भने जनताका चाहनाहरू, यो 21औं सदीमा संसार कहाँबाट कहाँ पुगिसक्यो, स्वाभिमान र आत्मसम्मानका साथ आफ्नै स्रोत र साधनले यो मुलुकका नागरिकहरूलाई खुसी बनाउने, खुसी तुल्याउने भन्दा आज पनि तपाईँको चुनावमा प्रधानमन्त्रीकी श्रीमती गएर
जनतालाई आकर्षण गर्ने भाषण भनेको म मलेसिया पठाइदिन्छु। यो देशका युवा होनहार युवाहरू जो पढे लेखेका छन्, जसले चाहिँ यो सामाजिक रूपान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्न सक्छन्, त्यस्ता मान्छेहरूलाई तपाईँ चाहिँ लेबर कुल्लीको काम गर्न विदेशमा पठाएर तिनीहरूले पठाएको रेमिटेन्सले चाहिँ हालिमुहाली गरेर बस्छु भन्ने जुन सोच राजनीतिक दलहरूभित्र छ, सबभन्दा पहिला त्यसलाई पुरै खुर्केर फाल्न जरुरी छ। हामीसँग अथाह स्रोत र साधनहरू छन्, प्रकृति प्रदत्त हामीसँग धेरै खानीहरू होलान्, उत्खनन गर्न सकिन्छन् होला। यत्रो व्यापार घाटा छ, यो व्यापार घाटा कम गर्नका लागि हामी आफै उद्योगी हुन सक्छौँ होला। साना साना कुटीर उद्योगहरू, साना साना लघु उद्योगहरूतिर प्रेरित गर्नुपर्ने ठाउँमा म तिमीहरूलाई अर्काका घरमा भाडा मोल्न पठाएर त्यहाँबाट आएको पैसाले हामी हालिमुहाली गरेर बस्छौँ भन्ने जो सोच परिवर्तन भएन भने साँच्चैको जनक्रान्तिलाई अब कसैले पनि रोक्न सक्दैन। जनक्रान्ति अब सम्भावना छ र त्यसले ककललाई खरानी बनाएर उडाउँछ, त्यो हेर्न मात्रै बाँकी छ। ठिक छ। अब यति बेला कतै बालेनको चर्चा छ, कतै राजेन्द्र लिङ्गदेनको चर्चा यति बेला व्यापक छ। अर्जुन सर, नेपाली जनताले वैकल्पिक राजनीतिक शक्तिको खोजी गरिरहेको भन्ने मान्न सकिन्छ यो अवस्थालाई हेर्ने हो भने? तपाईँलाई के लाग्छ? राजेन्द्र लिङ्गदेनको चर्चा भनेको दलीय चर्चा हो, जुन उनले प्राप्त गरेको मतले उनको चर्चालाई मेरो विचारमा अब बिस्तारै समाप्त गरेरै लैजाला। किनभने उनको जुन उचाइको चर्चा थियो त्यो चर्चालाई उनले चाहिँ आन्दोलनमा रूपान्तरण गर्न सकेका भए, जनताका एकदम महत्त्वपूर्ण दिनानुदिन जोडिएका समस्याहरूलाई सडकमा उतार्न सकेका भए सायद हुन्थ्यो होला। तर चितवनमा तपाईँ जसको विरोध गर्नुहुन्छ, जसलाई तपाईँ चोर भन्नुहुन्छ, तिनै मान्छेहरूसँग गठबन्धन गरेर एउटा के भन्छ उपमेयरमा बार्गेनिङ गरेर त्यहाँ चुनाव लड्नुहुन्छ। अर्को ठाउँ दमकमा झापामा गएर जसले यो मुलुकलाई 50 वर्ष पछाडि धकेल्यो माओवादी भनिने शक्ति त्यो र 5 वर्ष दलीय गठबन्धन जसलाई तपाईँ गाली गर्दै हिँड्नुहुन्छ, एउटा मेयरका लागि तपाईँ त्यहाँ गएर गठबन्धन गर्नुहुन्छ, जनताले कसरी विश्वास गर्न सक्छ? भनेको राजेन्द्र लिङ्गदेनको चर्चा चाहिँ अब यति नै हो, उहाँको चर्चाको शिखर यति नै हो, यस पछाडि उहाँको डाउनफल सुरु हुन्छ भन्ने विश्लेषण हो तपाईँको? मान्छेले गल्ती गर्दैन, होइन, मान्छेले गल्ती गर्छ। राजेन्द्र लिङ्गदेनजीले गल्ती गर्नु भएकै हो, उहाँको पार्टीले गल्ती गरेकै हो। उहाँले त्यो कुरालाई रियलाइज गरेर सार्वजनिक रूपमा हाम्रो गल्ती भयो भनेर स्वीकार्नुहुन्छ र जनताका जनजीविकासँग जोडिएका महत्त्वपूर्ण सवालहरूलाई सडक मार्फत फेरि एकचोटि उठान गरेर यी राजनीतिक दलहरू जो आज सत्तामा ढलिमली गरेर बसेका छन्, यति सानो मुलुकमा यति सानो स्रोत र साधन उपयोग भएको मुलुकमा, यति सानो आर्थिक ढिकुटी भएको मुलुकमा 700-800 जना तपाईँ माननीय, तिनीहरूका अगुवा पछुवा, तिनीहरूका नोकर चाकर, तिनीहरूका हली गोठाला सबले जुन तर मारेर बसिरहेको परिस्थिति छ, त्यसलाई उहाँले चाहिँ जनतासँग सरोकार राख्ने विषयहरूलाई जनतासँग जोडिएर आन्दोलनको रूप धारण गर्नुभयो भने राजेन्द्र लिङ्गदेन फेरि आउन सक्नुहुन्न म भन्दिनँ। तर म मतबाटै म फेरि चुनाव जितेरै म यो परिवर्तन गर्छु, म यो रूपान्तरण गर्छु भन्नपट्टि लाग्नुहुन्छ भने काङ्ग्रेस र कम्युनिस्टभन्दा उहाँ पनि फरक हुनुहुन्न। उहाँ पनि यही हिसाबले बगेर जानुहुन्छ। ठिक छ। अब एउटा अर्को जिज्ञासाको विषय नै, विशेष गरी पालिकाहरूमा स्वतन्त्र उम्मेदवारले जिते भने पनि नगर परिषदमा चाहिँ दलहरूकै प्रतिनिधि हुन्छन्। अब यस्तो अवस्थामा स्वतन्त्रले चाहिँ काम गर्न चाहिँ सक्दैनन् भन्ने किसिमका तर्कहरू आइरहेका छन् नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ? प्रश्न हो हजुर, तपाईँले यो सोध्नु भएको एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसले एउटा खतरा के पनि जन्माउँछ भने आज स्वतन्त्र रूपमा देखा परेका जति पनि भालेनहरू छन्, तिनीहरूले भोलिका दिनमा काम गर्न सकेनन् र दलका हिजोका प्रतिनिधि भन्दा फरक ढङ्गले जनताको चित्त बुझ्ने किसिमको काम कारबाहीमा उत्रिन सकेनन् भने भोलिका दिनमा यो देशलाई म बनाउँछु, म बनाउन सक्छु, मेरो त्याग, मेरो लगानी, मेरो रगत यो मुलुकका लागि म दिन्छु भन्ने थुप्रै बालेनहरू फेरि पराजित हुनेछन्। त्यसले गर्दाखेरि उहाँहरूले सबै कुरा, एउटा कुरा के हुन्छ भने जनप्रतिनिधिले सबै विषय जानेको हुन्छ भन्ने हुँदैन। त्यसो भए यी बालेनहरूलाई तपाईँको टिप्स चाहिँ के हो त भनिदिनुस् न? लिडरले के गर्नुपर्छ भने सम्पूर्ण विषयका विज्ञहरूलाई चाहिँ सल्लाहकारको रूपमा स्थापना गर्नुपर्छ। निगरानी आफूले गर्ने हो, तर विज्ञहरूको सुझाव अनिवार्य हुन्छ। जस्तो तपाईँले अहिले उठाउनु भएको प्रश्न, बालेन एक्लै जित्छन् र अरू वडामा अरू जति प्रतिनिधिहरू छन् ती विभिन्न दलका छन् भनेर तपाईँले अहिले जुन भन्नुभयो, जो सत्य पनि हो। उनीहरूले असहयोगको परिस्थिति निर्माण गरे भने बालेनले सडकमा खुला मञ्चमा आएर आह्वान गर्न सक्नुपर्छ नागरिकहरूलाई। यो एजेन्डाहरू बैठकमा तपाईँले लाँदा पनि देखाएर लानुहोस्, सार्वजनिक गरेर लानुहोस्।
म यो विषयहरू जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू लिएर जाँदैछु। सबभन्दा पहिला भर्ती केन्द्रको रूपमा दलका कार्यकर्ताहरूलाई भर्ती केन्द्रको रूपमा जुन अहिले चाहिँ यो महानगरपालिकालाई अरू गाउँपालिकालाई नगरपालिकाहरूलाई बनाइएको छ नि, कार्यकर्ता भर्ती गरेर तलब खुवाउने बाटो निर्माण सबभन्दा पहिला त्यसलाई रोक्नुपर्छ, नत्र उहाँले असहयोग धेरै ठुलो असहयोग बेहोर्नुपर्छ। त्यसैले कर्मचारी राख्ने हो भने खुला प्रतिस्पर्धाबाट शपथ लिएका मान्छेहरू जसले चाहिँ म यो मेरो आफ्नो कर्तव्य, मेरो आफ्नो क्षमता, मेरो आफ्नो विवेक, मेरो आफ्नो बुद्धि प्रयोग गरेर तपाईँलाई सहयोग गर्छु भन्ने खालका मान्छे उहाँले स्थापित गर्नुपर्छ। त्यसैले कुनै वडाको अध्यक्षले बहुमत पुर्यायो भन्ने बित्तिकै बालेन त्यहाँबाट पराजित हुनुपर्छ भन्ने छैन, तर उहाँले विज्ञहरूसँग परामर्श लिनुपर्छ। आफ्ना योजनाहरू निर्माण गर्दाखेरि सस्तो सरल तरिकाले हुने, सुविधायुक्त हुने, प्राविधिक दृष्टिकोणले उचित हुने त्यस्ता कुराहरू छनौट गर्नका लागि उहाँले ठुलो सल्लाहकार समूह बनाउन जरुरी छ। हस्, यो समय र जानकारीका लागि अर्जुन सर म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँले मलाई मौका दिनुभयो। न्युज 24लाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक अर्जुन प्रसाईसँग समग्रमा देखिएको अहिले स्वतन्त्र उम्मेदवारहरूको जुन एउटा चासो छ, लहर छ, मत परिणाम छ, यी यावत विषयमा हामीले रिपोर्ट पनि विश्लेषणात्मक प्रस्तुत गऱ्यौँ र सँगसँगै उहाँसँगको कुराकानी पनि गऱ्यौँ र उहाँसँगको कुराकानी अनुसार विशेष गरी बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै शक्तिशाली हुन्छन्, जनताले दल खोल्छन्, विशेष गरी दलले चाहिँ कार्यकर्ता उत्पादन गर्छन्, ती कार्यकर्ता जनअनुमोदनमा जान्छन् अनि जनताबाट छानिएर शासन गर्ने ठाउँ पुग्छन्। यसकारण पनि राजनीतिक दल यो व्यवस्थामा शक्तिशाली हुन्छन्। तर स्वतन्त्र उम्मेदवारहरूको जुन ढङ्गबाट यति बेला उदय भइरहेको छ, यसले केही नयाँ शङ्खनाद भने पक्कै पनि गरिरहेको छ मुलुकमा। यो अवस्थालाई लिएर हामीले कुराकानी गऱ्यौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424, NTC अर्थात् भाइबर नम्बर 9884011037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।